तुम्हारे आस-पास आ रही बारात, करना इनकार बार-बार देना साथ। ओए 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 जो गए दिल मेरा, पर तुम सुन ना पाए हमारी बात। So, hello everyone, welcome back to yet another video. एउटा नयाँ भिडियोमा, फ्रेस भिडियोमा स्वागत छ तपाईहरुलाई। अनि यस्तो कमेडी देखिरहेछ कि म हैन अब तपाईहरुलाई म एक्सप्लेन गर्न सक्दिनँ के। अस्ति भर्खर मैले कपाल काटेको थियो, तर कपाल काट्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि यतापट्टिको यो पोर्सन छ नि, यो पोर्सन लामो छ, यतापट्टिको चाहिँ अलिकति छोटो छ, अनि अगाडिबाट पनि त्यो स्ट्रेट काट्छ नि त्यस्तो छ हैन। तर स्ट्रेट पनि छैन कि, आज यस्तो भएर अलिकति यस्तो भएर फेरि यस्तो गएको छ क्या। अनि त्यही भएर क्याप लाउँछु म मोस्ट अफ द टाइम यसरी टक्क। सो यही है। सो आज चाहिँ मैले तपाईहरुलाई हाम्रो कलेज कस्तो देख्छ, कलेज कस्तो छ भन्ने चाहिँ सानो एउटा भिडियो बनाउन लागेको छु क्या। किनभने मैले युट्युबतिर यसो हेर्दाखेरि चाहिँ हाम्रो नेल्स वर्क भनौँ न, नेक्स्ट वर्क अब यताउता यसो देखिनँ होइन। त्यही भएर अब जति पनि यता जनवरी इन्टेकमा आउँदै हुनुहुन्छ उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ। आई नो हामी पनि पहिला अब भिजा नआएसम्म चाहिँ पुरा खतरै एक्साइटेड थियो होइन। अनि त्यसपछिको कहानीहरू त अब तपाईँहरू यतै आएपछि थाहा हुन्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई आज कलेज कस्तो देख्छ त्यो देखाइदिन्छु। सो है म चाहिँ कलेजको लागि जाँदैछु। 8:14 मेरो ट्रेन आउँछ, 8:05 भइसक्यो, पुग्नु चाहिँ पुग्छ। तर क्या बिहान मेरो स्वासा भयो हमसे नाराज रहना, सजाए हम तेरी बारात है ना, सवेरे दिन रात ना पाए चैना, सुन लेना तुम्हें चाहकर भी न चाहे, करे जो मन माने मन न माने, मेरी जो याद मिल के अब बाटे तेरे। लाइक म यसरी भित्रबाट आउनुको कारण चाहिँ त्यो मैले अस्ति नै मेरो पहिलाको भिडियोमा पनि भनिसक्यो, सेम बाटो सेम रिजन। पुल्सी देख्यो भने फाइन लिन्छ भनेर चाहिँ थाकिरहेछ मेन रोड। म भित्रबाट छिरेर यता घुमेर बाहिर निस्केको क्या। मैले मेरो साइकल होइन उहाँ राखेर जान्छु क्या। पोट सुकेर फुटेर उत्पात हुन्छन्। सो म चाहिँ अब मेरो अहिले साइकल राखेर लक गरेर जान्छु है। यो साइकल यस्तो राख्ने। अब चाहिँ म ट्रेनमा आइपुग्दा ट्रेन स्टेसनमा आइसक्यो हुसिङ स्टेसनमा। अनि म चाहिँ हुसिङ स्टेसन भन्ने ठाउँमा बस्छु होइन। त्यसपछि मलाई यति अक्वर्ड फिल भइरहेको छ कि मलाई अहिले भिडियो बनाउनु पनि कस्तो अप्ठ्यारो भइरहेको छ क्या। अलिकति धेरै भइसक्यो नि त, त्यस कारणले चाहिँ झन् ट्राइपोड हालेर त हो। अब 2 मिनटमा ट्रेन आउँछ। हम दूर भागे तेरे गाए हमसे नाराज रहना, सजाए हम तेरी बारात है ना, सवेरे दिन रात ना पाए चैना, सुन लेना। अलराइट, अब चाहिँ नरिपोर्ट भन्ने ठाउँमा छौँ है। म चाहिँ तपाईँहरू आएपछि यो ठाउँ मस्ट कमन हुन्छ क्या तपाईँहरूको लागि। अहिले चाहिँ अलिकति राम्रो देख्यो पनि होइन। मलाई चाहिँ यस्तो भ्लग गर्न यस्तो अप्ठ्यारो लागिरहेछ नि। अब बिस्तारै बिस्तारै युज टु हुन्छ। साथीलाई खोजेको खोइ छैन त। नि मैले खोजिरहेको अघि न मैले रोकेको साथी चाहिँ उयो हो क्या। अनि ऊ हाम्रो अर्को साथी ऊ हो ट्याक्क लाएर। मैले खास छैन अघि न म कलेज देखाउँछु भनेर भिडियो बनाउँदै आइरहेको थिएँ क्या।
यहाँ अगाडि गएको चाहिँ यहाँ सबैजना हामी नेपाली नै हो क्या, तर म त्यही भएर मलाई यस्तो अकवर्ड लागेको छ नि। धराला तर कम्पेरिटिभली आज अलिकति मौसम गुड छ क्या यार, नभए त्यस्तो औडा हुन्छ होइन। ट्याक्कै कस्तो न स्कुलको याद आयो यार, पहिलाको स्कुलको हाम्रो। माथ जानुपर्ने हामी $101 अब आइपुग्नु लाग्यो। नो वान हियर। यहाँ चाहिँ ऊ मात्रै छ, मेरो सोल्टी भयो, कोही छैन अरू, अदर्स इम्टी। यहाँ है स्टुडेन्टहरू चाहिँ यति नै छ। अब हामी मोबाइल चाहिँ उतै राख्नुपर्छ क्या। रमाइलो गरौँ न, खोइ नेपालीहरू यार, थ्यात तेरी यार, बज्दा पनि यार हर्षका दिनै लै वर्षमा दिनमा लै हर्षका दिनै लै। क्ल्याप गाइस, क्ल्याप क्ल्याप। सारा भर्यो नि संसार। ओइ नाच न केटा हो यार। त्यो त अहिले लास्टमा फाइनली हाम्रो क्लास सकेको छ होइन। पुरा 2-2.5 घन्टा एउटै लेक्चर सकेको छ। यहाँ तल चाहिँ अर्को क्लास भइरहेको छ क्या। कसको मोबाइल हो यार, सेलमा हो क्या? यो चाहिँ अब कलेजको वान एन्ड ओन्ली प्लेइङ एरिया छ क्या। के हो यो त्यस अब यो नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन होइन, तर यहाँ चाहिँ टक्क खेलिन्छ क्या। यताबाट चाहिँ वासरुम छ अनि चाहिँ हामी ग्राउन्ड फ्लोरमा छौँ। राम्रो त राम्रो हो, तर एउटा प्रपर प्लेइङ एरिया पनि छैन होइन। यहाँ त एकैछिनमा चाहिँ बस्नु मन लाग्दैन, फर्स्टसम्म मात्रै अलिकति इन्टरटेनिङ हो। अनि त्यसपछि त त्यही हो, जहिले देखिसकेपछि त होइन। यो चाहिँ ठ्याक्कै लाउन्ज एरिया भयो। केटाकेटीहरू यता के भन्छ खाजासाजा खान्छन् होइन। हो नि, ओइ केटाहरू गयो। त्यही हो, अब ओभरअल छ अलिकति रमाइलो ठाउँ भनेको चाहिँ हो, नभए चाहिँ युजुअल बिल्डिङै भइहाल्यो। ल 3जना हामी बदमासहरू। ओइ यो चाहिँ बाहिरको भ्यू, बिल्डिङ भयो यो बाहिरको। अब चाहिँ सक्यो हाम्रो क्लास। अलराइट, मेरो क्लास सकेर अब घर आइपुग्यो। म घर आइपुग्यो भन्नाले पनि स्टेसनमा आइपुग्यो। अनि भर्खरै साइकल पनि लिएँ। अब चाहिँ आज मेरो काम छैन, त्यस कारणले चाहिँ अलिकति
चट्ट गएर घर गएर खाना बनाएर खाएर होइन एकछिन घरमा पनि यसो कुरा गर्नुपर्छ। सो यति नै थियो है आज चाहिँ। अब त्यही कलेज यस्तै हो होइन, जहाँ सुकैको भयो नि कलेज त्यस्तै हो, पढाइ त्यही हो। अब जस यता चाहिँ कलेज अटेन्ड चाहिँ गर्नुपर्छ, आफ्नो अटेन्डेन्स चाहिँ मेन्टेन राख्नुपर्ने हुन्छ क्या यता चाहिँ। भोलि पछि तपाईँहरूलाई अब धेरै कुरामा काम लाग्छ भनौँ न। अनि अब त्यही हो भन्ने कुरा त अब जहिले कुरा त्यही हो होइन, गरिरह्यो भने जति गरे पनि सकिँदैन। अनि कलेज चाहिँ त्यही थियो। अब तपाईँहरू आएपछि भोलि पर्सि पनि देख्नु भइहाल्छ। सो तपाईँहरूलाई अलिकति अगाडि नै अलिक झन् एक्साइटमेन्ट लेभल अझै पनि इन्क्रिज होस् भनेर अलिक बढोस् भनेर चाहिँ देखाइदिएको थियो क्या। सो अहिले अलिकति पानी परिरहेको छ। अब घर गएर म चाहिँ एकछिन रेस्ट गर्छु, खाना खान्छु है त। ल सी यु द नेक्स्ट भिडियो। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु सब्सक्राइब अनि लाइक। थ्याङ्क यू सो मच। सी यु इन द नेक्स्ट भिडियो गाइज।